ओके, हामीले हिजो पढ्यौँ मेटेरियलको बारेमा पढ्यौँ। मेटेरियलबाट के पत्ता लगायो भनेको त्यसको खर्च के आउँछ, डाइरेक्ट मेटेरियलको खर्च कति आउँछ, सामान किन्दाको खर्च, त्यसलाई बोकेर ल्याएको ज्यालाहरू, क्यारिङ कस्ट, होल्डिङ कस्ट भनेको हामीले यसको खर्चको बारेमा सिक्यौँ। त्यसपछि हामीले लेबर पढ्यौँ होइन, लेबरको पनि हामीले टोटल वेजेस निकाल्न सिक्यो है। टोटल वेजेस कति कमायो उसले ज्याला, पिस रेटमा कति कमायो, टाइमले कति कमायो सिक्यौँ नि। भनेपछि हामीले अहिलेसम्म पढेको दुईवटा च्याप्टरमा डाइरेक्ट मेटेरियलको कस्ट निकाल्न सिक्यौँ एन्ड डाइरेक्ट लेबरको कस्ट निकाल्न सिक्यौँ। कुरा बुझाओ हो। अब हाम्रो यो कस्टको फर्मेटमा मैले किन यो दुई तिनवटा पछि मात्रै यो पढाएको भन्दा सुरुमा यसो हेर्दा सरसर्ती हेर्दाखेरि सुरुमा भ्याल्यु अफ मेटेरियल, सेकेन्डमा डाइरेक्ट लेबर, थर्डमा डाइरेक्ट एक्सपेन्सेस, तिनवटा यो डाइरेक्ट खर्च जोडेपछि आउने प्राइम कस्टको कुरा गर्नको लागि पहिला अगाडिको मेटेरियलहरूको र लेबरको कुरा गरे हो कि बुझ्यौ नि। जुन तिमीले जस्तै मानौ यो बेन्च बनाउनु छ भने यसको डाइरेक्टली देखिने मेटेरियल के हो, काठ होइन, फलाम होइन यो हो, त्यसलाई डाइरेक्ट मेटेरियल भन्छ क्या। यसलाई किनेर ल्याउँदा लाग्ने खर्च सबै डाइरेक्ट मेटेरियल हो। अनि त्यसपछि यसलाई यो प्लाईलाई जोड्ने गम चाहिँ के हो, इन्डाइरेक्ट मेटेरियल हो। किला के हो, इन्डाइरेक्ट मेटेरियल हो। त्यो इन्डाइरेक्ट मेटेरियल डाइरेक्ट मेटेरियलहरूको बारेमा सबै एकै ठाउँमा खर्चहरू ल्याएर जोड्ने सिटलाई हामी के भन्छौँ, कस्ट सिट। अब मानौँ मलाई एउटा डस्टर बनाउनु छ, यो डस्टरको स्टार्टिङ फेज प्लास्टिक मात्रै किनेर ल्याएको हुन्छौँ। प्लास्टिकलाई यो कपडालाई एकै ठाउँमा जोडेर मेट्न मिल्ने एउटा हामीले डस्टर बनायौँ भने त्यसलाई प्रडक्ट बनाउँदाखेरि लाग्ने खर्च जति पनि छ टोटल सबै डाइरेक्ट या इन्डाइरेक्ट। डाइरेक्ट मिन्स प्लास्टिक यो फर्महरू भयो, इन्डाइरेक्ट भनेको यसलाई जोड्ने अनि त्यसलाई मोल्डिङ गर्ने, अनि त्यसपछि यो बनाउनलाई खोलेको अफिसमा स्यालेरी, अडिट फीहरू जुन लाग्ने सबै इन्डाइरेक्ट खर्चहरू जोडेर लास्टमा फाइनल्ली यो प्रडक्ट बनेर आएर बेच्दा सेल्स जुन पैसा उठ्छ त्योभन्दा अगाडिका सबै कस्ट जोड्ने सिटलाई हामी भन्छौँ कस्ट सिट। रेडी टु सेल हुन्जेलसम्मको कस्ट सबै यो प्रडक्ट प्लास्टिक ल्याएदेखि रेडी टु सेल भनेको यसलाई बेच्न लागेको प्याकिङ गरिसकेपछिको प्रडक्टको कस्ट जति पनि आएको छ त्यो सबै कस्ट सिटभित्र आउनु पऱ्यो। लास्टमा टोटल कस्ट पनि देख्यो होला तिमीहरूले, एड प्रफिट गरेर लास्टमा सेल्स पनि देख्यो होला होइन। कस्ट सिटले हामीलाई प्रफिट पनि दिन्छ। पहिला टोटल कस्टमा जान्छौँ, त्यसपछि एड प्रफिट गर्छौँ अनि सेल्स, फाइनल्ली यो पेजको साह्रै होला। भनेपछि हामीले यो कस्ट सिट किन बनाएको भन्दा यो टोटल कस्ट निकाल्न बनाएको भयो भएर खालि यो मेटेरियल, यो काठ, यो फलामको मात्रै कुरा गरिनँ मैले। यो मेटेरियल काठ फलाम त भइ नै हाल्यो र यसलाई यो कम्पनी चलाउनलाई राखेका इन्डाइरेक्ट मान्छेहरू पनि, फ्याक्ट्रीमा पनि लेबर हुन्छ त, अफिसमा त के हुन्छ, कर्मचारी हुन्छ होइन र, स्यालेरी खाने मान्छे होइन। स्यालेरी खाने मान्छेसँग योसँग केही सम्बन्धित नै छैन कि, बनाउने त लेबरले हो नि। तैपनि हामीले त्यो स्यालेरी खाएकाहरू, अडिट गराएकाहरू, प्रिन्टिङ स्टेसनरी खर्चहरू, एडभर्टाइजमेन्टहरू, सेलिङ एक्सपेन्सेस भए भरका सबै खर्च हामी यहाँ हाल्छौँ। तर कस्तो कस्तो कुरा चाहिँ हाल्दैनौँ भने अनि यसपछिको हाम्रो रिकन्सिलिएसन नै पढ्छौँ। कस्तो कुरा हाल्दैन भने जस्तै डिभिडेन्ड तिरेको, ब्याजहरू तिरेको, ब्याज तिरेको त अझै आउँछ, डिभिडेन्ड पे गरेको, प्रोभिजन फर ट्याक्सहरू, यस्ता यस्ता कुराहरू चाहिँ आउँदैन। पिआर एकाउन्टमा आउने थोरै थोरै आइटमहरू चाहिँ यहाँ आउँदैन। तर जस डाइरेक्ट देखिने खर्चहरू चाहिँ सबै यहाँ आउँछ। भनेपछि कस्ट सिट भनेर के हो, कस्ट सिट भनेको के हो, कस्टको देखाइने एउटा सिट हो, पिस अफ पेपर हो। त्यो पेपरभित्र हामीले के खर्च चढाउने भनेर प्लानिङ गर्दै फेरि त्यहाँ पनि हेड हुन्छ, देख्यो होला तिमीहरूले। एउटा फ्याक्ट्री ओभरहेड, मैले तिमीहरूलाई डाइरेक्ट मेटेरियल पढाएँ, डाइरेक्ट लेबर चाहिँ पढाएँ, एउटा ओभरहेड पढाएन कि, यो कम्प्लिटली थ्योरी च्याप्टर हो, त्यो मैले पढाएको छैन। यो सबै खर्च जोडेपछि बल्ल कस्ट सिट आउनु। अनि ओभरहेड भनेको चाहिँ इन्डाइरेक्ट खर्चहरू के ओभरहेड छ र त्यहाँ, फ्याक्ट्री ओभरहेड पनि यो अन्डरलाइन गर्यो होला तिमीले। त्यसपछि यभित्र खर्च हालिसकेपछि हाम्रो फ्याक्ट्री कस्ट आएको थियो। त्यसपछि अर्को पनि ओभरहेड देख्यो होला, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिसमा हुने खर्चहरू, स्यालेरी, प्रिन्टिङ स्टेसन यता आउने यो ओभरहेडहरू। एन्ड त्यसको अर्को देख्यो सेलिङ, बेच्दाखेरि लाग्ने खर्चहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरू देख्यो होला। भनेपछि डाइरेक्ट खर्च हालेपछि, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस हालेपछि, ओभरहेडका खर्चहरू हालेपछि हाम्रो टोटल कस्ट आउँछ। अनि यसमा गएर मैले प्रफिट जोड्छु अनि बल्ल आउँछ सेल्स। यो हो कि कस्ट सिट भने डाइरेक्ट देखिने खर्च र नदेखिने ओभरहेडहरू जोडेपछि आउने टोटल कस्ट हो यो सिट भने। कुरा बुझ्यौ। अब यहाँ तिनवटा हेड बुझ्यो तिमीले, एउटा फ्याक्ट्री ओभरहेड, एउटा अफिस, अर्को सेलिङ। यो भित्र चाहिँ ठ्याक्कै प्रपरली जुन हेडको खर्च त्यो हेडमा जानु पर्यो, त्यति मात्र हो तिमीले जान्ने कि। क्वेसनमा चाहिँ तिम्रो डिफ्रेन्ट टाइपको आउँछ होइन, खर्चहरू एक ठाउँमा जोडेर आउँछ, तिमीले छुट्याइदिने हो क्या। जस्तै मानौँ मैले एडभर्टाइजमेन्ट भनेको, अब कहाँ लाग्ने यसो हेर्दा त यहाँ जान्छ जस्तो लाग्दैन हामीलाई। एडभर्टाइजमेन्ट चाहिँ बेच्दाखेरि लाग्ने खर्च हो नि त। मार्केटिङ एक्सपेन्सेस भने यहाँ जानु पर्यो, स्यालेरी अब कुनै पनि भनेन, केही पनि भनेन भने चाहिँ यहाँ जानु पर्यो। सबै म्याक्सिमम् चाहिँ धेरै चाहिँ यहीँ जान्छ।
यहाँ चाहिँ फ्याक्ट्रीभित्र हुने खर्च जस्तै लेबर कहाँ हुन्छ फ्याक्ट्रीमा हुन्छ कि अफिसमा टेबलमा बसेर काम गर्न हुन्छ हो डाइरेक्ट लेबर यहाँ इन्डाइरेक्ट लेबर यहाँ होइन अनि फ्याक्ट्रीभित्रको भएको मेसिनको डेप्रिसिएसन काट्ने कहाँ जान्छ यहाँ जान्छ अफिसमा भएको फर्निचरको डेप्रिसिएसन काट्ने यहाँ जान्छ मार्केटिङ एक्सपेन्सको डेलिभरी भ्यान छ अरे मार्केटिङ गर्न राखेको एउटा भ्यान छ अरे त्यो डेलिभरी भ्यानको डेप्रिसिएसन कहाँ जान्छ यहाँ जान्छ भनेपछि तिम्रो काम भनेको गाह्रो केही पनि छैन खर्च सँगै दिया हुन्छ त्यो खर्चले हामीले के गर्नु पऱ्यो छुट्याएर हेडिङभित्र छिराइदिनु पऱ्यो त्यति हो तिम्रो काम डाइरेक्टली देखिनेवाला खर्च चाहिँ माथि हुन्छ प्लास्टिक यसलाई मिलाउने यसलाई मोल्डिङ गरेर यो सेपमा ल्याउने लेबर र यसलाई डाइरेक्टली जोड्दाखेरि लाग्ने खर्चहरू जति माथि भइसकेपछि आउने प्राइम कस्टमा अरू सबै इन्डाइरेक्ट खर्चहरू मिलेर इन्डाइरेक्ट खर्चको हेडिङ छुट्याउन जान्ने हो त्यो के हुन्छ भन्ने कुरा यही कुरा सिक्नलाई तिमीले यो फर्मेट बनाऊ भने हो हिजो फर्मेट लेख्ने बेलामा पनि तिमीलाई अलिअलि त आइडिया पनि भयो त्यही भएर हातले लेखाउनै परेको कारण थियो साह्रै रहेको कारण थियो होइन यहाँभित्र जाने आइटमहरू थोरै थोरै पनि हेर न रेन्ट मात्रै भन्यो भने अफिसमा फ्याक्ट्रीको रेन्ट भन्यो भने फ्याक्ट्री फ्याक्ट्रीमा स्यालेरी मात्रै भन्यो नि यहाँ होइन अब डेलिभरी भ्यानको ड्राइभरको स्यालेरी भने चाहिँ यहाँ नर्मली केही पनि बुझेन केही पनि ल्याङ्ग्वेज बुझेन कहाँ जाने चाहिँ यहाँ जाने हो कि यिनीहरू चाहिँ छुट्याएरै भन्छ हो अब योबाट सिक्ने के त भन्दा सुरुको अब मैले मेटेरियलको कुरा गरेँ है यहाँ हेर तिम्रो त्यो फर्मेटमा हेर्दाखेरि तिमीले मैले डाइरेक्ट मेटेरियल भने डाइरेक्ट मेटेरियलभित्र कति धेरै कुरा हुन्छ ओपनिङ स्टकको कुरा हुन्छ स्टक 3 टाइपको हुन्छ है यो फर्मेटमा तिमीले स्टक पढ्ने भनेको 3टा एउटा र मेटेरियलको स्टक अर्को डब्लुआइपीको अर्को चाहिँ फिनिस गुड्सको है अहिले मैले र मेटेरियलको कुरा गरेँ सामान किनेर लिएर आएँ मैले डाइरेक्ट मेटेरियल डाइरेक्टली भन्न पाउँदिनँ किनभने पुरानो स्टक पनि हुन्छ यो वर्ष पनि मैले नचलाइकन राखेको स्टक पनि हुन्छ त्यही भएर सुरुमा अघिल्लो वर्षको स्टक तान्नु अनि त्यसमा तिमीले यो वर्ष पर्चेज गर्छौ हो कि न मैले अघिल्लो वर्षको स्टक तानेँ यो वर्ष किनेँ मसँग स्टक 5000 थियो अहिले किनेँ मैले 20000 टोटल कति भयो मसँग सामान 25000 25000 युज गर्दैनौँ क्या हामी केही न केही चाहिँ राख्छौँ हो अनि सामान किन्दाखेरि त्यसको बोकेको ज्यालाहरू पनि यहीँ लेख्ने भन्दै नि मैले जहिले पनि जस्तै मेसिन किनेर ल्याएँ फ्यान किनेर ल्याएँ मेसिन अथवा फ्यानको चाहिँ मानव 20000 पऱ्यो होइन त्यसलाई बोकेर ल्याउँदा 2000 पऱ्यो भने मैले अब के भन्ने मेसिनको लागि 22000 भन्नु पऱ्यो नि मेसिनमै जोडिन्छ भनेर डाइरेक्सनमा पढाएको छ नि हामी हो त्यस्तै त्यही भएर किनेको र त्यसको क्यारियर ज्यालाहरू यहाँ अनि किन्दा किन्दै मैले कस्टम ड्युटी हो करहरू तिरेको छु मैले भन्सारको कर तिरेको छु त्यो सबै यहाँ जोड्ने अनि बल्ल एउटा काम के गर्छ हामी क्लोजिङ स्टक माइनस गर्छ सबै जोड्ने म्याम कस्ट सिटमा युज खर्चहरू चाहिँ सबै जोड्ने खालि क्लोजिङ स्टक चाहिँ किन घट्छ होला क्लोजिङ स्टक त जहिले पनि घटाउने जेको पनि र मेटेरियल क्लोजिङ पनि घटाउँ डब्लुआईको क्लोजिङ पनि घटाउँ र फिनिस गुड्सको क्लोजिङ पनि घटाउँ किन घटाउने हामी ट्रेडिङ अकाउन्ट बनाएँ मैले ट्रेडिङभित्र ओपनिङ कहाँ हुन्छ पर्चेज कहाँ हुन्छ यो क्यारेज कहाँ हुन्छ कस्टम ड्युटी कहाँ हुन्छ सबै डेबिटमा आउँछ क्लोजिङ स्टक कहाँ हुन्छ क्रेडिटमा हुन्छ यो सबैको नेचर एउटै रहेछ नि यो नेचर चाहिँ के हो फरक होइन अनि अल एक्सपेन्सेस आर डेबिटेड हो अल इन्कम आर क्रेडिटेड हो अहिले मान कि यो क्लोजिङ स्टक इन्कम हो अनि तिमी कहाँ छौ खर्चको सिटमा छौ नि त कस्ट सिट भनेको के हो खर्चको सिटभित्र इन्कम के गर्नु पर्यो घटाउनु पर्यो र बुझ्यौ नि यसको नेचर चाहिँ खर्चको नेचर भयो यो इन्कमको नेचर भएको यो गर्ने अलवेज यसै पनि सरस्वती हेर्दाखेरि पनि यो माइनस यो अनि अर्को कुरा हामीले इन्कम स्टेटमेन्ट पनि पढाएको थियौँ याद छ कि छैन त्यसमा हामीले कस्टम गुड्सको निकाल्ने बेला यसको जहिले घटाएकै हुन्छ याद छ त्यही नै हो कि अब यो र मेटेरियलको सबै खर्चमा एउटा इन्कम घटाएपछि आउनेलाई चाहिँ र मेटेरियल कन्ज्युम होला त्यहाँ हो यसलाई चाहिँ भन्छ डाइरेक्ट मेटेरियल के जति युज गर्यो नि त्यो मात्रै डाइरेक्ट मेटेरियल हो यिनीहरू सबै होइन किन्दैमा डाइरेक्ट मेटेरियल हुँदैन किनेको सामान युज गरेकै गरेर त्यो हेर्नु पऱ्यो गरेन भने त्यो छोडेपछि बाँकी भएको मात्रै युज भएकोलाई डाइरेक्ट मेटेरियल भन्छौँ अनि अर्को डाइरेक्ट लेबर अघि ज्याला निकालेको थियो नि हामीले हिजो अस्ति होइन लेबरको पिसरेटमा टाइम रेटमा जुन ज्याला निकालेको थियो ज्याला ल्याएर यहाँ हालेपछि डाइरेक्ट लेबर हुन्छ अनि डाइरेक्ट एक्सपेन्सेस क्वेसन नै दिन्छ यो 3टा जोडेपछि तिमीहरूको प्राइम कस्ट आएको होला होइन प्राइम कस्ट आएको होला नि तिमीहरूको यो जोडेपछि प्राइम कस्ट के भन्ने सबै देखिने डाइरेक्ट खर्चहरूलाई हामी प्राइम कस्ट भन्छौँ र बुझ्यौ प्राइम कस्ट भनेको चाहिँ डाइरेक्ट खर्च डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस जोडेपछि आउँछ प्राइम कस्ट अनि बल्ल स्टार्ट हुन्छ फ्याक्ट्री ओभरहेड अब फ्याक्ट्री ओभरहेडभित्र चाहिँ हामी के हाल्छौँ रे सबै फ्याक्ट्री वर्ड जोडिएको जति पनि खर्च छ सबै हाल्ने अनि जति यो डाइरेक्ट लेबर प्राइम भन्दा अगाडि जान्छ भने चाहिँ मैले सबै इन्डाइरेक्ट यहाँ हाल्ने इन्डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट लेबर
इन्डाइरेक्ट एक्सपेन्सेस। तीनटै हेडिङको इन्डाइरेक्ट शब्द आयो भने यहाँ डाइरेक्ट चाहिँ प्राइभन्दा माथि, इन्डाइरेक्ट सबै फ्याक्ट्री रेन्ट, अनि अर्को फ्याक्ट्री स्यालेरी, फ्याक्ट्री रेन्ट, गोदामको फ्याक्ट्री रेन्ट, मेसिनको डेप्रिसिएसन, यस्ता शब्दहरू आयो भने भित्रको आइटम हेरेर चाहिँ फ्याक्ट्री रेन्ट, फ्याक्ट्री लाइटिङ, फ्याक्ट्री फ्युल एन्ड पावर भनेको आगो बाल्ने काम फ्याक्ट्रीभित्रै हुन्छ, फ्याक्ट्री इन्सुरेन्स, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट अनप्रोडक्टिभ वेजेस। हेर है, कहिलेकाहीँ क्वेसनले डाइरेक्ट लेबर भन्छ, कहिले प्रोडक्टिभ वेजेस भन्छ। प्रोडक्टिभ भनेको चाहिँ काम लाग्ने खालको वेजेस, देखिने खालको वेजेस भनिन्छ। यहाँ अगाडि अनप्रोडक्टिभ भनिन्छ, यहाँ इन्डाइरेक्ट भन्नु खोजेको थियो है। क्वेसनमा कहिले आउँछ त्यतिलाई डिफ्रेन्स छुट्याउनु लागि ल, सबै शब्दहरू मात्रै बुझ्ने हो कि तिमीहरूले है। अनप्रोडक्टिभ वेजेस, लिभ वेजेस, ओभरटाइम वेजेस, वेजेस भनेको त्यही हलेज, हलेज भनेको चाहिँ त्यो सीमा लाग्ने कर हो क्या, त्यो सीमा हाम्रो त्यो समुद्रबाट आउँछ नि जहाज, त्यो जहाजबाट जस्तै भन्सार करोड जस्तै हो हलेज भनेको। एन्ड फ्याक्ट्री सुपरभिजन, फ्याक्ट्री वर्ड जोडेपछि आँखा चिम्लेर यहाँ स्टोर एन्ड सप्लाइज, कन्ज्युमेबल स्टोर, स्टिमेट एक्सपेन्सेस, क्लियरिङ चार्जेस, वर्क भन्ने शब्द पनि यहाँ है। फ्याक्ट्री ओभरहेड पनि भन्छ, कहिलेकाहीँ वर्क ओभरहेड पनि भन्छ। हामीले यो कुरा चाहिँ कहाँ पढाइदियो म्याम भन्दा, मैले मेटेरियल पढाउने बेलामा पिक्चर यो तिनवटा बनाउने, यहाँ के लेखाएको थिएँ मैले, फ्याक्ट्री, प्रोडक्सन, डिपार्टमेन्ट अनि वर्क पनि लेखाइदिएको छ। वर्क अर्डर र वर्क पनि ल्याएको है, हो त्यो वर्क र फ्याक्ट्री भने एउटै हो। त्यो यहाँ कहिलेकाहीँ वर्क ओभरहेड भन्छ, कहिले फ्याक्ट्री ओभरहेड पनि भन्छ। अनि फ्याक्ट्री नलागेर वर्क रेन्ट भन्यो भने, वर्क सुपरभाइजर स्यालेरी भन्यो भने, वर्क जोड्यो भने पनि यहीँ। ओके, देन वर्क स्टेसनरी, क्यान्टिन वेलफेयर एक्सपेन्सेस, फ्याक्ट्री स्यालेरी, डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी, फ्याक्ट्रीभित्र भएको सम्पत्तिको डेप्रिसिएसन जति सबै फ्याक्ट्रीमा, अफिसभित्र भएको सम्पत्तिको डेप्रिसिएसन अफिसमा, सेलिङको ठाउँमा भएको डेप्रिसिएसनको सेलिङमा है। यो कुरा चाहिँ बुझ्ने। ग्यास एन्ड वाटर, ग्यास बाल्ने काम पनि फ्याक्ट्रीमै हुन्छ। फ्याक्ट्री स्टेसनरी, फ्याक्ट्री पोस्टेज, टेक्निकल डिरेक्टर फी, ल्याब, यो सबै हेर्दा यसो सरस्वती हेर्दा फ्याक्ट्री जोडिने खालको भयो यहाँ। अर्को एउटा कुरा छ, मैले भर्खरै भने तीनटा स्टक हुन्छ भने मैले एउटा चाहिँ लेबरको के अरे र मेटेरियलको स्टकको ओपनिङ र क्लोजिङ गऱ्यौँ। म्याम एउटा डब्लुआइपी भने चाहिँ के हो, वर्क इन प्रोग्रेस, काम हुँदा हुँदैन। जस्तै मैले मार्केट बनाउँछु भने बिर्को हाले होइन, अब बेच्न लाग्छ छैन नि, यो आधीमै छ नि, आधी भएकोलाई के भन्छ, वर्क इन प्रोग्रेस। भनेपछि आधी भएकोलाई फुल बनाउनलाई त्यो काम कहाँ हुन्छ, फ्याक्ट्रीमा हुन्छ नि त। त्यही भएर यो आधी भएको स्टक पनि हामी कहाँ हाल्छौँ, यहीँ भित्र हाल्छौँ। यसमा एड गर्यौँ ओपनिङ स्टक, लेस गर्यौँ क्लोजिङ स्टक अफ डब्लुआइपी। हेर है, स्टकलाई कहाँ राख्ने बुझ्नु पऱ्यो। र मेटेरियलको स्टक चाहिँ प्राइमभन्दा माथि, प्राइम कस्टभन्दा माथि जानुपर्दो रहेछ। डब्लुआइपीको स्टक चाहिँ फ्याक्ट्रीभित्र हुनुपर्दो रहेछ। बुझ्यौ? किन रे, फ्याक्ट्रीमा अझै काम उत्पादन गर्ने काम बाँकी रहेछ नि त, बिर्को हाल्नै बाँकी रहेछ नि त। त्यही भएर फ्याक्ट्रीभित्र हाल्नु पऱ्यो डब्लुआइपीलाई। यो बुझ्ने है। डब्लुआइपी भनेको के हो रे, वर्क इन प्रोग्रेस, प्रोग्रेसमै छ, काम सकेको छैन, अझ बिर्को लाउनु बाँकी छ, प्याकिङ गर्ने बाँकी छ, प्राइमेरी प्याकिङ गर्ने बाँकी छ। अनि यो गरिसकेपछि बल्ल तल के आएर त, यो सबै काम गरिसकेपछि बल्ल के आछ, फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट। यहाँसम्म मैले फ्याक्ट्रीसम्मको लागेको खर्च जोडिसकेँ। अब मलाई के जोड्नु छ म्याम, अझै अफिसमा लाग्ने खर्चहरू, इन्डाइरेक्ट खर्च। अब यो चाहिँ ठ्याक्कै प्रोडक्टसँगै डाइरेक्टली लिङ्क छ भन्ने छैन। अब अफिसमा तलब नखाए नि प्रोडक्ट त बनिहाल्छ नि, अडिट नगराए नि प्रोडक्ट त बनिहाल्छ नि। भाडा नतिरे तिमी फ्याक्ट्रीको भाडा नतिरे पो बन्दैन त, अफिसको भाडा तिरे पनि नतिरे नि प्रोडक्ट त बनिहाल्छ नि होइन। हो त्यो इन्डाइरेक्टलीवाला खर्च चाहिँ सबै अफिसमा हो। अब के आयो त्यहाँभित्र त, अफिस एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र अफिस स्यालेरी, अफिस रेन्ट, डिरेक्टर फी, अफिस स्टेसनरी, सन्ड्री अफिस एक्सपेन्स, लिगल चार्ज, ब्याङ्क चार्ज होइन। त्यो लिगल लयरहरूलाई तिर्ने पनि फ्याक्ट्री तिर्दैन, सबै अफिसै तिर्ने। अनि अडिट गर्ने पनि उनीहरूले तिर्छ। ब्याङ्कमा चाहिँ इन्ट्रेस्टहरू तिर्नुपर्ने त्यो ब्याङ्क सबै अफिसले गर्ने हो क्या। अब म्याक्सिमम् खर्च चाहिँ अफिसमै आउँछ है। अनि केही नदेखिनेवाला भयो, मिसलेनियस, जेनरल। मिसलेनियस के हो थाहा छैन हामी, जेनरल भने कुन हेडिङमा पर्छ त्यो थाहा नपाउने पनि यहीँ। सन्ड्री भन्छ कहिले कहिले, मिसलेनियस भन्छ कहिले, जेनरल भन्छ। अब यो शब्दहरू प्रिफिक्स छ त। जेनरल भने के हो, ओभरअल के हो, सन्ड्री भने के हो, मिसलेनियस भने के हो, त्यसो के हो टाइप भयो नि जहिले यहाँ क्या सोच्नै पर्दैन, सिधै अफिस लगा कुनै पनि हेड नभएको पनि त्यहीँ। ट्रङ्क एन्ड टेलिफोन, डेप्रिसिएसन अन अफिस बिल्डिङ, अफिसको बिल्डिङको डेप्रिसिएसन यहाँ। अफिस जोड्ने बित्तिकै पोस्टेज, टेलिग्राम, यो पोस्ट गर्ने काम, टेलिग्राम गर्ने काम पनि अफिसले गर्छ। स्टाब्लिसमेन्ट एक्सपेन्सेस, जेनरल म्यानेजर्स रेमुनरेसन, इन्सुरेन्स, रिपेयर, सब्सक्रिप्सन अफ जर्नल, न्युजपेपरहरू किनेको, अदर अफिसहरू सबै खर्च हामीले लगभग अफिस सबै खर्च हालेपछि आउँछ हाम्रो कस्ट अफ प्रोडक्सन।
अफिस यो शब्दहरू मेन याद गर्ने है। सुरुमा चाहिँ प्राइम कस्ट, त्यसपछि यो सबै खर्च गरेपछि फ्याक्ट्री कस्ट, अफिसको खर्च जोडेपछि के आउँछ अरे कस्ट अफ प्रोडक्सन। यसपछिको इभेन्ट चाहिँ अलिकति गाह्रो फिल हुन्छ तिमीलाई। त्यसपछिको स्टकमा हामीले हाल्छौँ फिनिस्ड गुड्स। अब यो पेनको मैले भित्र पनि लगाएँ म्याम, प्राइमरी प्लास्टिकले कोटिङ गर्ने प्याकिङ पनि गरेँ। नाउ इट इज रेडी टु सेल। अब यो सामान बेच्न लायकको भएपछि चाहिँ हामीले यसलाई प्रोडक्सन नाम दिएको प्रोडक्ट भइसक्यो, रेडी छ। अब हामी बेच्ने मात्रै काम हो, बुझ्यौ नि। अब यो बेच्ने काम पनि यतिकै मैले फ्याक्ट्रीमा राखिरह्यो भने बिक्री होला नि, मैले त अझ धेरै बिक्री गर्नु पऱ्यो। एडभर्टाइज गरेर त एडभर्टाइज नगरेर के फरक पर्छ त? यदि मेरो सामान राम्रो छ भने त यहीँ ठाउँ ठाउँमा किन्नु नि आइहाल्छ नि, होइन? तैपनि हामीले अझै धेरै बिक्री होस् भनेर हामीले खर्च गर्ने हो क्या सेलिङ चाहिँ। त्यही भएर गुड्स चाहिँ प्रड्युस भइसक्यो, एडभर्टाइज गर्नु नगर्ने त्यो त हरेक कम्पनी पछिको कुरा हो। एडभर्टाइज गरे पनि हुन्छ नगरे पनि हुन्छ, बिक्री गर्ने भइहाल्छ भन्ने सोचो। यो गर्नु भनेको चाहिँ एक्स्ट्रा अझै धेरै बिक्री गर्नुलाई मात्रै गरिनुपर्छ है। तर सामान चाहिँ मेरो प्रोडक्सन भइसक्यो भएर अनि हामीले के भन्छ यसलाई फिनिस्ड गुड्स भन्छ। त्यही भएर कस्ट अफ प्रोडक्सन पछि चाहिँ हामीले के गर्ने हो एड ओपनिङ स्टक अफ फिनिस्ड गुड्स लेस। हामीले मैले जति पनि क्लोजिङ छ सबै लेस गरेको छु है, हेर याद गर। प्रोडक्सन पछि फिनिस्ड गुड्सलाई एड र लेस गर्ने हो ओपनिङ स्टक र क्लोजिङ स्टक। भनेपछि तीनटा स्टक छ मसँग, एउटा र मटेरियलको प्राइम भन्दा अगाडि गर्ने, अर्को डब्लुआइपी फ्याक्ट्रीभित्रै गर्ने, अर्को प्रोडक्सन भइसकेपछिको फिनिस्ड गुड्सको ओपनिङ क्लोजिङ गर्ने। यो गरिसकेपछि के आयो हेर त कस्ट अफ गुड्स सोल्ड आयो। पहिला के छ हेर त पढ त। यो ठ्याक्कै 4 लाइन इज भेरी इम्पोर्टेन्ट है। तिमीलाई सबभन्दा धेरै कन्फ्युज गर्ने नि यही 4 लाइन हो। कस्ट अफ प्रोडक्सन पछि एड ओपनिङ स्टक अफ फिनिस्ड गुड्स लेस क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स अनि आयो कस्ट अफ गुड्स सोल्ड। यो 4 लाइन चाहिँ अलिकति टेक्निकल बनाइदिन्छ क्वेसन नि, किनभने कहिले ओपनिङ दिनमा कहिले क्लोजिङ दिनमा एउटा पत्ता लगाउनु पर्ने खालको 4 लाइन के यो 4 लाइन। यसलाई चाहिँ काहीँ गएर इम्पोर्टेन्ट भनेर लेखेकै हुन्छ पेन्सिलले। यो 4 लाइन चाहिँ इम्पोर्टेन्ट छ, अलिकति दिमाग यहाँ ल्याउनुपर्छ भनेर बुझ्नु। अब मेरो सामान रेडी छ, मैले बेच्न लागेको गुड्स पनि भयो, कस्ट अफ गुड्स सोल्ड बेचेको सामानको कस्ट पनि निकालेँ मैले। अब म बेच्नलाई गर्छु खर्चहरू, के खर्च गर्छु हेर त। सेलिङमा एडभर्टाइजमेन्ट, सोरुम एक्सपेन्सेस, सेल्सम्यान स्यालेरी, सेल्सम्यान कमिसन, क्यारियज इनवार्ड। यहाँ मैले क्यारिज लेखाएको थिएँ नि, त्यो इनवार्ड हो, सामान बोकेर भित्र ल्याएको हो मैले है, त्यो इनवार्ड भयो। क्यारिज मात्रै भने पनि यहाँ राख्ने, क्यारिज इनवार्ड भने पनि यहाँ राख्ने, एन्ड क्यारिज आउटवार्ड चाहिँ यहाँ राख्ने। क्यारिज शब्द मात्रै देख्यो भने चाहिँ यहाँ माथि। त्यही भएर इनवार्ड र आउटवार्डलाई प्लिज राम्रोसँग पढ्ने। इनवार्ड भनेको के हो भित्र बोकेर लिएर आएको भयो, आउटवार्ड भनेको बाहिर लिएर जानु लाग्ने, बाहिर लिएर जानु भनेको बेच्नु हो नि। त्यही भएर आउटवार्ड यहाँ सेलिङमा है यसमा झुकिन्छ। काउन्टिङ हाउस स्यालेरिज, कस्ट अफ क्याटलग, ट्राभलिङ एक्सपेन्सेस, रेन्ट अफ वेयर हाउस भनेको गोदाम, गोदामको रेन्ट पनि तल, पब्लिसिटी एक्सपेन्सेस, सेल्स म्यानेजर स्यालेरी, सेल्स डाइरेक्टर फी, सेल्स अफिस एक्सपेन्सेस, रेन्ट अफ सेल्स अफिस, कस्ट अफ मेलिङ लिटरेचर, इन्सुरेन्स अफ सोरुम। इन्सुरेन्स मात्रै भनेर चाहिँ अफिसमा, सोरुम भनेर सोरुम भनेर डिस्प्ले गर्ने ठाउँ हो नि त, त्यसको रेन्ट चाहिँ सेल्समा है। इन्सुरेन्स अफ सोरुम, रेन्ट अफ डेलिभरी भ्यान, डेलिभरी भ्यान मैले भाडामा ल्याएको थिएँ त्यसको भाडा, डेप्रिसिएसन अफ डेलिभरी भ्यान, कस्ट अफ टेन्डर, क्यारिज अन सेल। क्यारिज आउटवार्ड भनेर क्यारिज अन सेल भने एउटै हो, यो चाहिँ क्यारिज अन पर्चेज हो, त्यो चाहिँ क्यारिज अन सेल हो है, सेल वर्ड जोडेको तल। ओके देन त्यसपछि आयो एक्जिबिसन एक्सपेन्सेस भनेको एक्जिबिट हामीले बेच्नलाई एक्जिबिसन गरेर हुन्छौँ। अनि लाइटिङ हिटिङ एन्ड क्लियरिङ भनेको सोरुममा अलि लाइट राम्रो टल्क पाऱ्यो भने आउँछ भने जस्तै गाडीहरू आएर मात्रै बत्ती बाहिर राखिदिन्छ टल्किन्छ भनेर होइन, हो त्यो पनि हाम्रो सेलिङ गर्ने एउटा स्ट्राटेजी भएर यो यहाँ। अब लास्टमा सबै जोडेर आएकोलाई चाहिँ हामीले के भन्यौँ टोटल कस्ट भन्यो, टोटल कस्ट भन्यो। अब यतिसम्मको मैले भरको यो प्रोडक्टमा आएको एसोसिएटेड खर्चहरू सबै हालिसकेँ, अब मलाई कुनै खर्च हाल्नु बाँकी छैन। अब मैले सबै खर्च जोडेर 5 लाख आयो, अब कति नाफा राख्ने बेसी, त्यो पनि हाम्रो प्लानिङ हुन्छ। कसैले भन्छ 10% अन कस्ट भन्छ, 10% अन सेल भन्छ है, दुईटा प्रफिट हुन्छ, प्रफिट अन कस्ट र प्रफिट अन सेल, यो दुईटा हुन्छ। प्रफिट अन कस्ट भन्यो भने केही पनि प्रब्लम हुन्न, सबै कस्ट जोड्दा मेरो 5 लाख आयो, यसको 10% भन्यो भने यसको 10% को 50,000 जोडेर मेरो सेल्स कतिमा गर्नु छ मलाई 5,50,000 यसरी गर्ने हो। अन कस्ट भन्ने इजी, कस्ट त जोड्दै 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 आएको हुन्छ नि हो। त्यही भएर प्रफिट अन कस्ट 10% भनिदियो भने मेरो कस्ट मानौ 5 लाख आएको छ भने त्यसको 10% 50,000, प्रफिट जोडेर सेल्स कति भयो 5,50,000 भयो होइन। 5,50,000 मा मैले सामान बेचेँ भनेर बुझिन्छ है, यदि अन कस्ट भने त इजी। तर अन सेल भन्यो भने चाहिँ कस्ट मेरो 5 लाख आएको छ म्याम, कस्ट मेरो यो अन कस्ट है, अन सेलमा चाहिँ
कस्ट 5 लाख भने चाहिँ इजी, 5 लाखको 10% 50,000 आयो। तर अन सेल भन्यो 5 लाख चाहिँ मेरो कस्ट आएको छ, त्यसमा चाहिँ क्वेसनले प्रफिट पर्सेन्ट चाहिँ 10% अन सेल भन्यो। सेल आएको छ त्यहाँ, कस्टमा आयो मेरो 5 लाख, कतिमा बेच्ने थाहा छ मलाई छैन नि। 10% अन सेल भन्यो भने कतिमा बेच्ने मलाई के थाहा, मलाई खर्च पो मेरो 5 लाख भयो। अब नाफा जोड्नु पऱ्यो अनि बल्ल सेल आउँछ अनि त्यसको पर्सेन्ट निकाल्नु पऱ्यो भनेपछि सेल त छैन नि। हो धेरै जस्तो एक्जाममा आउने चाहिँ यो क्वेसन हो। अब यसको सिधै मैले पर्सेन्ट राख्नु सकिनँ अनि यसको फर्मुला छ कि, फर्मुला चाहिँ के हो, टोटल कस्ट डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट इन्टु प्रफिट पर्सेन्ट। यो अहिले सानो कपडा सार्ने है, यो फर्मुला इज भेरी इम्पोर्टेन्ट। यदि कस्टमा प्रफिट जोडेर सेल्स आउँछ भने, कस्टमा प्रफिट जोडेर सेल्स आउँछ अनि सेल्सको चाहिँ भने के अब यो कति आउँछ मलाई थाहा छैन, यसको चाहिँ 10% भन्यो भने त गाह्रो भयो नि त मलाई। अब सेल्स त प्रफिट जोडेको त आउँछ अनि त्यो प्रफिट जोडेको सेल्सको बल्ल 10% लिनु छ, सेल्स त छँदै छैन, प्रफिट पनि आएन। त्यति बेलामा चाहिँ हामीले भएको टोटल कस्ट डिभाइड बाई 100 माइनस P% इन्टु P% गरेर हामीले प्रफिट निकाल्छौँ। यसमा कति प्रफिट आउँछ जोड्छौँ अनि बल्ल सेल्स निस्किन्छ। ल मान त मेरो कस्ट कति 5 लाख, प्रफिट पर्सेन्ट कति 10%, 100मा यो 10 घटाएपछि आउँछ 10% इन्टु 10%। हेर है म लजिक पनि सिकाउँछु यसको कसरी आउँछ भनेर। 5 लाख डिभाइड बाई 90 इन्टु 10 गरेर कति आउँछ, 5 लाख डिभाइड बाई 90 इन्टु 10 को 0 काट्यो भने 5 लाख डिभाइड बाई 9 गर्यो, 5 लाख डिभाइड बाई 9 कति आउँछ प्रफिट, 5 लाख डिभाइड बाई 9 5 लाख डिभाइड बाई 9 गर्न यति टाइम लाग्यो। कोही म्यान किपर भन्नु न कति 5 5 5 5 5 पछाडि 0.5 थियो होला, 6 बनाइ हुन्छ लास्ट, नबनाइ हुन्छ। यसको 10% भएको बनाइ हुन्छ, नबनाइ हुन्छ, के फरक पर्छ। अब जोड त 5 र 5 थियो, अब 6 र 5 भयो। ल यसको 10% भएन त, अब हेर त सरसरी आँखाले हेर्दा 10% देखेन, यसको 10% यो भयो कि भएन त। यहाँ 6 र 5 थियो, एउटा 5 घटेर 5 र 5 भयो। ओ यो गर्नलाई अब यो लजिक के हो त्यो पनि हेर है, मैले त फर्मुला सिकाएँ, लजिक पनि सिकाएँ है। खास यसले भने के हो भने जहिले पनि जेको पर्सेन्ट दिन्छ त्यो 100% हुन्छ। अहिले कस्टको पर्सेन्ट दियो, यो 100% भयो, यो 10% भयो अनि सेल्स दिनु कति भयो 110% भयो। अहिले चाहिँ के को पर्सेन्ट भनेको यसमा, के को पर्सेन्ट भनेको यसमा, सेल्सको भनेको नि, सेल्स 100% भयो क्या। अब अनि यो 10% भयो है, कस्टमा प्रफिट जोडेर सेल्स आउँछ भने हैन, त्यसो भए कतिमा 10 जोड्यो भने 100 आउँछ 90। हो त्यही डिभाइड बाइ 90 गरे हो कि, बुझ्यौ। मैले अन कस्ट भन्दा यसलाई 100 माने, यो 10 जोडेर 110% भयो, बुझ्यौ। कस्टमा चाहिँ सेल्सको केसमा चाहिँ अन सेल भन्यो, सेल 100% भयो कि। अब जेको भन्छ त्यो 100% हो। अब यो 100% हो, क्वेसनले प्रफिट पर्सेन्ट 10% दिएछ भने कतिमा 10 जोड्यो भने 100 आउँछ 90। अनि त्यसो भए 5 लाख भनेको 90% हो, 5 लाख भनेको 90% हो। हेर त 5 लाख डिभाइड बाइ 90 पछि 1% मा झर्यो इन्टु 10 गरेपछि 10% मा झर्यो प्रफिट, त्यही आएको के। यो चाहिँ लजिक वाइज भयो, यो चाहिँ फर्मुला वाइज भयो। लजिक वाइज बुझ्ने हो भने 5 लाख भनेको 90% हो, डिभाइड बाइ 90 गरेपछि 1% झर्यो इन्टु 10 गरेपछि 10% मा झर्यो, 10% प्रफिट जोड्या। मैले चाहिँ लजिक वाइज सिकाउँथेँ तर स्टुडेन्टले बुझ्नै खोजेन नि, त्यही भएर सिधै फर्मुला लेखेँ। अनि मैले लजिक सजिलो बुझ्नु छ भने बुझ, नबुझ्नु भने पनि सिधै फर्मुलामा टोटल कस्ट डिभाइड बाइ 100 माइनस P% गर्यो भने कस्टको पर्सेन्ट आउँछ, त्यसलाई डिभाइड भएको जस्तो देखिन्छ, अनि इन्टु P गर्यो भने P% आउँछ। P को आएको एन्सर चाहिँ ल प्रफिट ल कस्ट प्लस प्रफिट जोड्यो भने हाम्रो के आउँछ सेल्स आउँछ। यसरी हाम्रो फाइनली कस्ट सिट तयार हुन्छ। यति गरेको हाम्रो 8 मार्क्स भयो है। अब यति धेरै खर्चहरू आउँदैन, 4-5 खर्च आउँछ हरेक हेडिङमा, यसो 4-5 यसो 4-5 यसो 4-5 खर्च आउने हो। त्यो आइसकेपछि लास्ट टोटल कस्ट निकालेर प्रफिट जोडेर सेल्स दिनु, बुझ्यौ। ल थ्याङ्क यू।